हेलो गाइस गुड मर्निङ है सबैजनालाई भेरी भेरी गुड मर्निङ सबैजनालाई मेरोबाट है अन्त तपाईँलाई फेरि पनि मेरो भक्तमा स्वागत छ मेरो न्यू भिडियोमा है अन्त आजको भिडियो चाहिँ के भनेको छैन आज जस्ट मेरो भिडियोमा आएको छ वेदर होइन तपाईँले अन्त हिजो त तपाईँ सबैजनाले क्रिकेट हेर्नु होला है T20 वर्ल्ड कप हुँदैछ हिजो चाहिँ फाइनल थियो इन्डिया भर्सेस इङ्ल्यान्डको है अन्त इन्डियाले तपाईँको 68 रनले बिट गर्यो है जित्यो है विजय हासिल गर्यो र फाइनलमा पर्थ्यो अब फाइनल चाहिँ साउथ अफ्रिका र इन्डियाको भोलि रातको 8 बजेदेखि छ फेरि नबिर्सिनु होला गाइस है अन्त अब यति भन्दै तपाईँलाई आजको वेदर देखाउनु छु अनि हेर्नु धान रोप्ने टाइम पनि आउँछ हस्तार आउँछ है ल हेर्नुहोस् मौसम चाहिँ दिन चाहिँ यस्तो भएको छ गाइस अहिले चाहिँ यस्तो भएको छ यहाँ त खेतमै अलि हाल्नु थाल्यो आज पनि यहाँ मान्छे रहेछ अलि हाल्ने है सबैजना मान्छे रहेछ अलि हाल्ने तल अलि हाल्नुहुन्छ आज यहाँनिर चाहिँ हाम्रो गाउँतिर चाहिँ अहिले त्यति के छ भने चाहिँ अहिले त्यो चाहिँ खेतालाहरू जाने होइन त्यो चाहिँ हराइसकेको छ गाइस है ऊ पर पनि छ ऊ पर पनि देख्नुभयो तासिसकेको रहेछ त्यहाँ पनि अब जस्ट अलि हाल्नुपर्ने रहेछ है चारैतिर अब चाहिँ त्यस्तै छ देख्नुभयो है चारैपट्टि त्यस्तै छ अहिले नै यहाँ पनि छ यहाँ तल मान्छे काम गर्दैछ यहाँ फेदमा काम गर्दैछ मान्छे ओके गाइस अब तपाईँलाई हाउसिङको रोडमा भेट्नु मलाई आजको लागि हेलो गाइस देखो आज चाहिँ गान्तोकको वेदर त्यस्तो भएर छ किनभने चाहिँ हिजो र अस्ति चाहिँ डरलाग्दो घाम लागिदिउँछ है अन्त राति पानी पर्ने है आज चाहिँ बेलुका पानी त्यसरी परेन पनि अन्त दिन चाहिँ आज यस्तो भएर छ गान्तोकको है अनि तपाईँहरूको गाउँतिर पनि कस्तो छ होइन अनि गाइस छैन अनि अरू चाहिँ के छैन भन्नु है यो पानी झरी बर्खा झरीमा चाहिँ तपाईँहरू होइन यदि टाढो ट्राभल गर्नुहुँदैछ भने चाहिँ तपाईँहरू अर्जेन्ट काम छ भने मात्रै ट्राभल गर्नु होला होइन भने चाहिँ ट्राभल नगरेको बेस्ट लाग्यो मलाई किनभने हरेक होइन जग्गातिर होइन अब राम्रै बाटोतिर पाएर गएको देख्दा होइन एकदम डर लाग्छ त्यही भएर तपाईँहरू एकदम जोगेर हिँड्नुहोस् होला है त्यति नै गाइस आज म ड्युटी जानेछु यस्तो छ यो गाइस ओके गाइस यहाँ यस्तो छ गाइस मेरो चाहिँ ड्युटी गर्ने जग्गा चाहिँ यस्तो छ है यहाँ चाहिँ कुमारदा बसेको हुनुहुन्छ यहाँनिर चाहिँ म ड्युटी गर्छु है गाइस यहाँ चाहिँ हाम्रो केसङ दादा खै हेलो भन्दैन हातलाई न ओके गाइस तपाईँलाई म अहिले भरे भेट्नु होला छु ल ड्युटी सकेर अहिले चाहिँ म ड्युटीमा छु तपाईँलाई जस्ट देखाएको म चाहिँ ड्युटी यहाँ गर्छु भनेर हाम्रो चाहिँ ड्युटी यहाँ है सेन्ट्रल लाइब्रेरी सिक्किम युनिभर्सिटीमा गर्छु है म चाहिँ अन्त तपाईँलाई म अहिले भरे भेट्छु ल ड्युटी सकेर ओके हेलो गाइस अब चाहिँ मेरो ड्युटी सकेको है चेक द भ्यू गाइस यो चाहिँ एससीको क्याफेटेरियाबाट हो यहाँ चाहिँ नयाँ क्यान्टिन खोलेको हो है तपाईँ जतिजना 6 माइलमा बस्नुहुन्छ नयाँ क्यान्टिन हो आउनु सक्नुहुन्छ
ओके गाइस, अब ड्युटी सक्यो है। मैले दिवसको खेलेर अब चाहिँ रुम जान हालेको। अब तपाईँलाई डाइरेक्ट म बाटोमा भेट्न छु ल। ओके गाइस। अब गाइस है म चाहिँ अघि रुम आइपुगेको। अब चाहिँ हैन टाइम लाग्छ खाने परेर है जोक। अन्त यो ब्लग चाहिँ भोलि बेलुका मात्रै इन्च किनकि भोलि तपाईलाई सबै याद भएको भोलि असार 15 हैन भोलि अलिकति खेत हैन। अब धान रोप्ने पनि तपाईलाई देखाउँछु है असार 15 को है। भोलि असार 15 पनि हल्का ब्लग गर्ने वाला छु त्यहाँदेखि बेलुका इन्ड गर्ने वाला छु। अन्त अहिले चाहिँ म फिरा खानामा चाहिँ के छ भने चाहिँ काँक्राको अचार त्यहाँदेखि यो तपाईँको बी त्यहाँदेखि तपाईँ गुन्द्रुकको सुप सँग चाहिँ मजाले डम्काउने छु ल। सबैले पनि अब कतिजना मेरो भिडियो हेर्नु कतिजना खाना खानु हेर्दैछ है। तपाईँ मजाले खानुस् कतिजना अब खायो भने भनिसम्म मलाई है तपाईहरु है तपाईँ हेरिदिनुस् ल। अब म खाना थालेको है। अन्त म अब खाना तपाईँ खानु त गर्न सक्दिनँ किनकि अब डाइटिङ अलिक कम्ती छ त्यही भएर तपाईँलाई म बेसी त्यस्तो छ गाइस है। अन्त चाहिँ अब चाहिँ हैन खाना थालेँ म अब त्यस्तो गाइस अहिले पुरा पानी पर्छ बाहिर चाहिँ। खाना कम्ती छ बुझ्नु भयो। के भने तपाईँ काँक्राको अचार बी यो चाहिँ आलु र कोपीको सब्जी गुन्द्रुकको सुप। ओके गाइस अब मैले खाना खाइदिनु ल। ओके गाइस बाई। फाइनली है म चाहिँ खाना खाइसकेँ। अन्त अब चाहिँ है यो ब्लग चाहिँ म यहाँ राख्न चाहन्छु किनभने चाहिँ अब यो ब्लग कन्टिन्यू हुनेवाला छ भोलि पनि है। भोलि पनि यही ब्लग कन्टिन्यू भोलि असार 15 को है। तपाईँलाई सबैजना थाहा भएकै कुरा हो है। यो अब असार 15 सकेर मात्रै ब्लग आउनेवाला छ है। असार 15 लाग्नुभन्दा एक दिन अगाडि गर्दैछु म यो भिडियो। अन्त अब खानासाना खाइसकेँ। अन्त त्यही हो अब गाइस होइन। अब खानासाना खाइसक्यो एकछिन चाहिँ अब अलिक है। अब चाहिँ गाइस अब चाहिँ सुत्नुपर्छ है किनभने बिहान भोलि ड्युटी छ है। भोलि ड्युटी जानुपर्छ। सन्डे छुट्टी हो है। असार 15 हो। असार 15 चाहिँ भोलि सन्चबार हो होइन। आइतबार तपाईँको आइतबार बिहान चाहिँ यो ब्लग आउँछ है गाइस। स्टे ट्युन है त्यसको लागि चाहिँ। अन्त अब तपाईँलाई सिधै म बिहान भेट्नेवाला छु। अहिलेको लागि यति नै है। अन्त अहिले चाहिँ म माइकबाट गर्दैछु है माइक्रोफोनबाट। मेरो भोइस दामी आउँथ्यो होला है। अब सधैँ चाहिँ म यसलाई अस्ति घर जाँदा पनि मैले माइक्रोफोन लगिनँ। अब भोलि चाहिँ लगाएर जान्छु सबै सेटअपहरू सबै होइन जति पनि मेरो भिडियो बनाउने होइन इक्विपमेन्टहरू छ सबै बोकेर जानुपर्छ भोलि चाहिँ किनकि खेत रोपेको चाहिँ एकदम दामीसँगले बनाइदिनुपर्छ गाइस है। अन्त मेरो भिडियो कस्तो लाग्दैछ गाइस है। ओके गाइस यति भन्दै तपाईँलाई है मेरो भिडियो हेर्ने तपाईँहरू नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। अन्त यता लाल बटन हुन्छ त्यसलाई पनि यसो क्लिक गरिदिनु होला है। यति भन्दै है ओके गाइस यु टुमारो। ओके ओके गाइस गुड नाइट बाई बाई। गाइस गुड मर्निङ है। ह्याप्पी असार 15 सबैजनालाई है। अब चाहिँ म चाहिँ मेरो अफिस स्टार्ट भइसकेको छ है। हिजोदेखि कन्टिन्यू छ। यो चाहिँ नेक्स्ट डे है। गुड मर्निङ फेरि पनि तपाईँ सबैजनालाई अनि सबैजनालाई ह्याप्पी असार 15 है। दही चुरा खाने दिन। यहाँ अब दही चुरा खाएर चाहिँ सबैजना कतिजनाहरू त है खेततिर अब पुगिसक्नु भयो होला। कतिजना खेत जानु रेडी भइसक्नु भयो होला है। त्यो धान रोप्नु र अहिलेको टाइम भएको छ तपाईँको टाइम चाहिँ तपाईँको 8:17 भइरहेछ। 8:17 भइरहेछ। अब मेरो ड्युटी हुने टाइम भइसकेको छ है। टाइम त दिएको छैन तपाईँ त्यसरी देख्नु होला ए 8:17 अब चाहिँ 8:17 पुग्यो। म चाहिँ ड्युटी निक्लिनुपर्छ। अन्त अब तपाईँलाई माथि बाटोमा भेट्छु ल गाइस। ए इन्जोय माई ब्लग्स हिजोदेखि कन्टिन्यू छ है। फेरि पनि तपाईँलाई असार ह्याप्पी असार 15 है। अनि तपाईँलाई फेरि म होइन ओके गाइस यति भन्दै है ओके गाइस बाटोमा भेट्छु ल गाइस। यो चाहिँ खेत जोत्ने मेसिन नयाँ गाइस। अब चाहिँ म ड्युटीतिर जाँदैछु है। अघि रुममा गएको बानीले त्यो पारि मेरो पछाडि मेरो खेत देख्ने थिएँ। आज असार 15 ए आज रे अब यहाँदेखि चाहिँ धान रोप्छ। तपाईँलाई धान रोपेको पनि देखाउँछु म। धान चाहिँ भोलि खालि
यहाँ चाहिँ हाम्रो आन्टी अस्ति देख्नु भयो ल दादाको मिठा खाने पैसा दिन्छ भ्यानमा नि आन्टीले जोर जोर से बोल के लोगों को स्कीमें बता दे। भ्यानमा नि पैसा पाउँछ र बाटोमा ल ल ल ओ त्यो आन्टी पनि ड्युटी हुनु थाल्यो हामी चाहिँ तपाईँलाई अहिले बुझ्छु ल त्यो भ्यू गाइस सधैँ पानी परिरहेछ दिन चाहिँ यस्तो भएको छ आज असार 15 भनेर होला दिन चाहिँ यस्तो भएछ नाना गएर हुन्छ नाना माथि गर्नुहुन्छ ड्युटी नानाले चाहिँ ओ गाइस चेक द भ्यू ल वेगनर बेच्दैछ वेगनर तपाईँको निकै होला 18 को होला त्यो त अब उनीहरूले किन्ने मान्छे अनि मिलाउँछ भनेको छ गाइस है म चाहिँ समयलाई पुगे रेभेलीको अपोजिट साइडमा चाहिँ मेरो ड्युटी गर्ने जग्गा हो होइन तपाईँले कतिजना फेसलुक तपाईँको अनुहार राम्रो बनाउँछ भने त्यहाँ जानुहोस् फेसलुकमा है यहाँ चाहिँ रेभेली स्कुल इन्टरनेसनल स्कुल हो है इन्टरनेसनल स्कुल हो यसमा चाहिँ ओके गाइस म अब ड्युटी आइपुग्यो है असार 15 आज दही चुरा खाने दिन होइन दही चुरा चाहिँ अब आज बिहान खानु हुँदैन खास बिहान खानु भन्छ होइन मतलब बेला खाने हो दही चुरा चाहिँ एकदम अब तपाईँलाई सिधै म ड्युटी सकेर मात्रै भेट्छु किनकि अब ड्युटीमा त भिडियो गर्दिनँ स्टुडेन्ट हाक्का बस्छ है भिडियो गर्नु पाउँदिनँ अन्त तपाईँलाई म डाइरेक्ट अब नि घर जाने भेट्छु ल अब चाहिँ तल धान रोप्दैछ कि अघि बिहान देखाएको न भरे सबै त्यो धानबारी पुऱ्याउँछु तपाईँको ल र आज चाहिँ भ्लग पनि हुन्छ है ल ओके गाइस लास्ट सिन हेर्नुहोस् अब हेर्नु भएन ल गान्तोक है गाइस यो चाहिँ गान्तोकै 6 माइल भयो त्यस्तो देख्छ सिन चाहिँ बजार गान्तोकको यो चाहिँ तादुङहरू दानागाउँहरू अझै बजार चाहिँ उतै छ गान्तोक चाहिँ कति ठुलो छ दिन चाहिँ आज दामी भएको छ असार 15 को खेत रोपाइ दिन अब चाहिँ मेरो ड्युटी सक्यो है टाइम चाहिँ 5:30 हुनुपर्ने थियो खास चाहिँ तपाईँको 6 बज्न आन्छ क्या यति साह्रो ढिलो निक्लिदिन्छ स्टुडेन्टहरू चाहिँ यस्तो छ भाइ सबै बन्द भइसकेको ओके गाइस तपाईँलाई म अहिले बाटोमा ल लुगासुगा फेरेर अहिलेको लागि चाहिँ हेलो गाइस म चाहिँ अब रुम जाँदैछु है यहाँ चाहिँ हल्का कुकुरहरू है पानी परिरहेछ है मौसम चाहिँ यस्तो भएर चाहिँ मौसम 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 रे आज असार 15 फाइनल पनि है तपाईँलाई याद भएको कुरा होला डल्लै गरेको
र गाइस म चाहिँ यो तल जाने बाटोमा जाँदैछु अघि रोडमा चाहिँ अलिक अप्ठ्यारो लाग्यो है किनकि त्यहाँ एकजना आन्टी रहेछ है यता घरको अन्त ऊ अलिक अप्ठ्यारो लाग्यो है गाइस भएको थिइनँ म है है अन्त आजको असार 15 चाहिँ तपाईँलाई देखाउँछु धान रोपेछ गाइस ऊ आज तल पनि छ धान नि आज चाहिँ धान रोपेछ यही गाइस ठिकै असार 15 को चाहिँ यो धान रोपेछ है ओ गाइस तपाईँलाई अहिले धानको अहिले भिडियो बनाइदिन्छु है अन्त आज क्रिकेट फाइनल हो इन्डिया र साउथ अफ्रिकाको हो है तपाईँ हेर्नु नबिर्सिनु होला तपाईँ सबैजना हेर्नुहुन्छ होला है म आशा गर्छु है अब हामी आशा गर्छु हाम्रै इन्डियाले जित्योस् भनेर है रोहित शर्माका टिममा त्यही भएर ट्रफी आओस् न भन्ने आशा छ गाइस है यति भन्दै तपाईँलाई म अहिले डाइरेक्ट रुममा गएर भेट्नुवाला छु अहिले जस्ट तपाईँलाई यो सर्टहरू यसो हल्का तपाईँलाई सर्ट यो हल्का धान रोपेको है धानमा त अब रोप्ने धान हल्का तपाईँलाई भिडियो बनाउँछु ओके गाइस क्या सीन है हेलो गाइस र अब यो भिडियो चाहिँ म एन्ड गर्नु गइरहेको छु अन्त यो भ्लग चाहिँ हिजोदेखि हो होइन अन्त हिजो पनि भ्लग हालेको छु हिजो पनि भिडियो यसमा छ अन्त आज असार 15 है प्लस इन्डिया भर्सेस साउथ अफ्रिका क्रिकेट पनि हुँदैछ वर्ल्ड कप फाइनल है अन्त इन्डियाले चाहिँ 176 रन भयो र 177 टार्गेट अन्त अहिले साउथ अफ्रिकाले चेस गर्नुहुनेछ है तपाईँहरू सबैजनाले हेर्नुहुने होला अन्त सायद यो भ्लग हालिसक्दा कसले दिन्छ है याद पनि छैन अन्त यति भन्दै मेरो भिडियो कस्तो लाग्यो है गाइस तपाईँलाई असार 15 को अब खेत रोपेको त अब धान रोपेको त देखाउनु पाएन जस्ट खेतबारीको देखाएँ है यस्तो हुन्छ असार 15 आज दाइ चुरा चाहिँ हामीले होइन गाई चुरा खाएको चाहिँ गरिनँ मैले होइन त्यसको लागि हामी भेरी सरी गाइस अन्त अब यस्तै भिडियोहरू लिएर फेरि नेक्स्ट टाइम आउँला गाइस है अन्त तपाईँहरू मेरो च्यानल नयाँ हुन्छ नि है सब्सक्राइब गरिदिनु होला है मेरो च्यानललाई अन्त यतापट्टिको बेललाई पनि यसो गर्नु होला त्यहीँ सेयरको बटनमा पनि थिचिदिनुहोस् त अनि झन् राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला यति भन्दै गाइस तपाईँहरूसँग बिदा लिन चाहन्छु टाइम भएको छ तपाईँहरूको यो भिडियो एन्ड गर्ने टाइम भएको छ लिनुहोस् यति भएको छ है देख्नु भयो कति भएछ 10:43 क्रिकेट सक्ने टाइम भइसक्यो ओके गाइस गुड नाइट और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती मुझे नहीं पता बस क्लिक हो जाना चाहिए